Go. हालेलुया प्रिय मण्डली, जय मसीह। परदेशी छु म यस संसारमा, सहारा मेरो यहाँ कोही छैन। तिमी नै मेरो सहारा बनी डोरी आइदेऊ दिन दिन आत्मिक पदमा। तिमी नै मेरो सहारा बनी डोरी आइदेऊ दिन दिन आत्मिक पदमा। परदेशी छु, हालेलुया। हामी सबै परदेशी छौँ प्रिय मण्डली, हालेलुया। म तपाईहरुको बीचमा सानो भिडियोको साथ आउँछु। यो वचन तपाईले सम्झिनुस् अनि आशिष पाउनुस्। आमेन, हालेलुया। आज मान्छेहरू यस संसारको कुराहरुमा मन जोडिएको छ। हालेलुया। राम्रो खान, राम्रो लाउन अनि ठुलो ठुलो मलहरुमा जानुलाई, हालेलुया हालेलुया। अनि त्यहाँदेखि धेरै ब्याङ्क ब्यालेन्स, धेरै के भन्छ आफ्नो शरीरको अभिलाषामा, अनि त्यहाँदेखि आफ्नो परिवारमा, आफ्नो बच्चाहरूको भविष्यको लागि चिन्ता र फिकरमा, हालेलुया। तर बाइबलले के भन्छ प्रिय मण्डली, म तपाईहरुलाई स्पष्ट आज यो वचनद्वारा तपाईहरुको पास बाइबलले के भन्छ अनि हामी यस वचनमा छौँ कि छैनौँ। विशेष गरी प्रिय मण्डली, म तपाईहरुलाई के भन्छु भने लुका मोतीको 21को 43मा हेर्न सक्नुहुन्छ। हालेलुया। मोतीको 21को 43मा यहाँ यसरी लेखिएको छ वचन, परमेश्वरको वचन यहाँ यसरी लेखिएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिनेछ, हालेलुया, जसले त्यसको फल फलाउँछ। हालेलुया। प्रिय मण्डली, बाइबलले भन्छ पहिलाको पछाडि हुन्छ, पछाडिको पहिला हुन्छ। हालेलुया। त्यही भएर बाइबलले यहाँ यस्तो स्पष्ट लेखेको छ। त्यही भएर म तपाईहरुलाई भन्छु, तपाईहरुको परमेश्वर तपाईहरुबाट टाढा नहुनुहोस्। तपाईहरुको परमेश्वरको नजरबाट तपाईहरु टाढा नफ्याँकिनुहोस्, किनकि अबको समय डरमर्दो छ। प्रिय मण्डली, मान्छेहरूले नबुझेर म तपाईहरुलाई भनिदिन्छु अलिकति, हालेलुया। मान्छेहरूले नबुझेर आज समस्या, तकलिफ, दुःख, कष्टमा, हालेलुया, विश्वास गरेर पनि तकलिफ, समस्या, कष्टमा अनि डरमा अनि रोग र बिमारमा मरिराख्नु परेको छ। त्यही भएर म तपाईहरुलाई के भन्छु भने प्रकाशको पुस्तक 16मा तपाईले पुरा पढ्न सक्नुहुन्छ। म तर तपाईलाई एउटा वचन यहाँ यसरी भन्छु, 10को र 11को, अनि तपाईले 2मा पनि पुरा पढ्न सक्नुहुन्छ वचन, तर पनि म एउटा वचन यहाँ भन्छु। अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खन्याएर त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। हालेलुया। तिनीहरूका वेदना, 11मा, तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्म बाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। आज परमेश्वरको यो संकट, यो मुसिबतमा हो, यहाँ सुन्नु, यो संकट, यो मुसिबतमा अनि यो कष्टमा म अर्को पनि तपाईलाई भन्छु, म तपाईलाई अर्को पनि भन्छु। प्रकाशको पुस्तक 20को 10मा, तिमीहरूलाई बकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले रात दिन सदा सर्वदै यातना भोग्नु पर्दथ्यो। हालेलुया। म तपाईहरुलाई भन्दछु प्रिय मण्डली, आज यस संसारको चिजहरूले आज आराधनालाई रोकिराखेको छ। यो संसारको चिजहरूले तपाईहरुलाई दबाई
लगाइरहेछ, मारिरहेको छ, समस्या दिइरहेछ। आज मान्छेहरूले हालेलुया परमेश्वरलाई दिनुपर्ने स्थान अन्त दिएर आज रोग र बिमारमा, समस्यामा, कष्टमा मरिरहेको छन्। त्यही भएर प्रिय मण्डली, परमप्रभु परमेश्वरले हामीलाई भनेको छ त्यो कुराहरूबाट तिमीहरू अलग बस। हालेलुया। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने मोतीको 22:14 पनि यहाँ यसरी लेखेको छ, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। हालेलुया। बोलाइएका धेरै भनेपछि पृथ्वीमा जति पनि मान्छेहरू परमेश्वरको नजरमा सबै परमेश्वरको स्वरूपबाट आएका हुन्। पृथ्वी, स्वर्ग, आकाश अनि नर्क सबै कुराहरू परमेश्वरबाट बनिएको हो। जब लुसिफरले गल्ती गर्यो, जब स्वर्गदूतहरूले पाप गरे अनि नर्क बन्यो, तर आफ्नो आफ्नो स्थान छ। जुन स्थानमा तपाईँलाई परमेश्वरले लान चाहनुहुन्छ त्यो स्थानमा जान छोडेर तपाईँहरू यस संसारको कुरामा, संसारको मोजमजामा, संसारको व्यस्तमा तपाईँहरू बिजी हुनुहुन्छ भने परमेश्वरबाट टाढा हुनुहुन्छ। प्रिय मण्डली, तपाईँहरू जान्नु पर्दछ। हालेलुया। म तपाईँहरूलाई एउटा अर्को वचन लिएर आउँछु। यहाँनिर बाइबलले यसरी भन्छ, लुकाको लुकाको पुस्तक यहाँ 4:1मा पढ्न सक्नुहुन्छ। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। तब पवित्र आत्मा तपाईँसँग भरिपूर्ण हुनुहुन्छ, पवित्र आत्माले भरिएको तपाईँ जन हुनुहुन्छ भने, तपाईँले परमेश्वरको असल आराधना गर्नुहुन्छ भने, प्रिय मण्डली, म तपाईँलाई यहाँ स्पष्टकरण गरिदिन चाहन्छु। हालेलुया। बाइबलले यहाँ यस्तो कुराहरू लेखेको छ, जब तपाईँ पवित्र आत्मामा भरपुरी हुनुहुन्छ भने तपाईँको जीवनमा कुनै पनि समस्या, कुनै पनि रोग, कुनै पनि यस संसारको लोभ लालचमा तपाईँ फस्न सक्नुहुन्न र तपाईँलाई फस्ने मन पनि हुँदैन। तपाईँको मन चाहिँ क्रुसमा हुन्छ, तपाईँको मन चाहिँ यहोवासँग हुन्छ, यीशुसँग हुन्छ। तपाईँ जो यीशुको रगतले धोइएको जाति हुनुहुन्छ भने, प्रिय मण्डली, म तपाईँलाई यो कुराहरू स्पष्टकरण गर्न चाहन्छु। लुकाको पुस्तकको 18को यहाँ यसरी लेखेको छ, 20मा तिमी यहाँ के भनेको छ, तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाई नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु। अनि यहाँ 21मा यसरी लेखेको छ, तिनले भने यी सब त मैले मेरा युवा अवस्थादेखि नै पालन गरेको छु। एउटा धनी शासक, एउटा धनी व्यक्तिको साथमा प्रभु यीशु मसीह जानुहुन्छ, जो व्यवस्थाको पक्का थियो, मूसाको व्यवस्थाको। उसले संसारको कुराहरूलाई के भन्छ, लोभ लालच, व्यभिचार अनि मूर्ति पूजा अनि यस संसारमा जुन नगर्नु भनेका कुराहरू यहाँनिर स्पष्ट भनेको छ, मैले बचपनदेखि गरेर आएको छु। तर पनि यीशु मसीहले त्यो भित्र परमेश्वरको राज्य उसले के भनेको छ, परमेश्वरको राज्यमा म छु कि छुइनँ भनेर यीशुलाई सोधेपछि अनि यीशु मसीहले उसलाई पुरा जानिहाल्नुहुन्छ, उसलाई देख्ने बित्तिकै जान्नुहुन्छ। तैँले यो सबै कुराहरू पालन त गरिस्, तर तँमा के कमी छ? तर यहाँ परमेश्वरको वचनले स्पष्टकरण गर्न चाहन्छ। तर यी कुरा सुनेर ती 23मा तपाईँहरू पढ्न सक्नुहुन्छ, ती शासन अति उदास भए किनभने ती अत्यन्त धनी थिए। परमेश्वरको आत्माले यहाँ के भन्नुभयो, परमेश्वर यीशु मसीहले के भन्नु 22मा, यो सुनेपछि यीशुले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। हालेलुया। परमेश्वर कस्तो हुनुहुन्छ र परमेश्वर के चाहनुहुन्छ प्रिय मण्डली तपाईँको जीवनमा? हालेलुया। तपाईँहरू स्पष्ट जान्नुपर्छ।
किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई, अब यहाँनिर 25मा हेर्नुहोस् त 18को के भनेछ स्पष्ट, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। हालेलुया। प्रभु यीशु मसीहले के चाहनुहुन्छ तपाईँको जीवनमा प्रिय मण्डली? के चाहनुहुन्छ? हालेलुया। म आज तपाईँसँग बोल्दैछु। पवित्र आत्मा तपाईँको जीवनमा के चाहनुहुन्छ प्रिय मण्डली? आज मैले हमेसै मेरो छोराको र म भएर यो भिजल अनलाइन टिभीमा गङ्गा प्रसाद आचार्यको प्रचारहरू हेर्नुहोस् त। परमेश्वर तपाईँबाट कहाँ के गर्न चाहनुहुन्छ र तपाईँबाट कसरी अलग, तपाईँलाई यस संसारबाट कसरी अलग गर्न चाहनुहुन्छ परमेश्वरले? आज तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, कसले भन्यो तपाईँ क्रिस्चियन भएर स्वर्ग जानुहुन्छ? यो पनि त विश्वासी थियो, क्रिस्चियन थियो। यहाँ म तपाईँलाई अझै स्पष्टीकरण गर्न चाहन्छु प्रिय मण्डली। त्यही भएर म तपाईँहरूको पास हमेसै यस्तो खालको वचन लिएर आउँछु। यहाँ अब तपाईँहरू आफै पढ्नु। 16को 25मा के भनेको छ त ध्यान दिएर सुन्नुहोस्। 16को 25मा तब अब्राहमले भने, छोरो याद गर, मैले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस् र तैँले आफ्नो जीवनकालमा असल कुरा, धनी व्यक्तिलाई भन्नु हुँदैछ, धनी व्यक्तिलाई हो भन्नु हुँदैछ। अब्राहमले स्वर्गमा जब लाजरस अब्राहमको गोथीमा गएको छ, तपाईँले 19देखि पढ्न सक्नुहुन्छ यो 16को। त्यही भएर म तपाईँलाई एउटा कुरो भनिदिँदैछु, कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। हालेलुया। यो वचन पढ्नुहोस् प्रिय मण्डली, तपाईँहरूलाई रुवाउँछ। यहाँ लाजरसले के गरेछ? त्यस धनी मानिसको 21मा 16को 21मा त्यस धनी मानिसको टेबलबाट झरेका टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाड्थ्यो। हालेलुया। त्यही भएर म तपाईँहरूलाई अझै पनि स्पष्टीकरण गर्न चाहन्छु प्रिय मण्डली। आज यस संसार ओ जिजस, त्यही भएर म तपाईँहरूलाई अझै पनि यस संसारमा परमेश्वरले हामीलाई के चाहनुहुन्छ आफै। हालेलुया। ओ जिजस, थ्याङ्क यू लर्ड। ओ रिबा सेके रेबे। त्यही भएर प्रिय मण्डली स्पष्ट छ, तपाईँ हाम्रो जीवनमा प्रभु यीशुको आराधना असल भयो भने तपाईँ हाम्रो जीवनमा न दुःख हुन्छ, न तकलिफ हुन्छ, न कष्ट हुन्छ, न रोग बिमारले मृत्युले हामीलाई मार्न सक्छ। हामी श्री परमेश्वर पवित्र जाति हुन्छौँ र उहाँको पवित्र स्थानमा हामीले बस्छौँ। अनि एकदम परमप्रभुको यहाँ लुकाको 4:19मा र परमप्रभुका प्रशस्ताको भरोसा घोषणा गर्नेका निम्ति उहाँले मलाई पठाउनु भएको छ। त्यही भएर म भन्न सक्छु, त्यही भएर मैले भन्छु नि, तपाईँले पनि भन्न सक्नुहुन्छ। उहाँको प्रशस्ताको वर्षा घोषणा गर्नको लागि, राम्रो कुराहरू बोल्नको लागि, राम्रो सुसमाचार प्रचार गर्नको लागि, असल भविष्यवाणी, असल अन्य भाषा दान वरदान, मनुष्यलाई परमेश्वरको नजिक बनाउनको लागि तपाईँ र मलाई अभिषेक गर्नु भएको छ भने प्रिय मण्डली, हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर म तपाईँलाई भन्छु, कुनै पनि परमेश्वरले हामीलाई के भन्छ, यसले धन सम्पत्तिले माया प्रेम गर्नुहुन्न। मैले त्यही छोरो र मेरो भिडियोमा अगाडि मैले त्यही भने, कति मण्डलीमा परमेश्वरले मलाई बताउनुहुन्छ। तर म यही भन्छु, मान्छेको मन फर्कियोस् परमेश्वरतिर। आज म तपाईँलाई स्पष्टीकरण गर्न चाहन्छु। हालेलुया। अझै म तपाईँलाई एउटा दुईटा वचनमा लान्छु, ध्यान दिएर सुन्नुहोस्। किनभने प्रभु यीशु मसीहले प्रभु यीशु मसीहले आफै भन्नुभयो। मोतीको 6को यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। स्वर्गको धन सम्पत्ति, हालेलुया,
चिन्ता र फिक्री यहाँ मोतीको 6को 16 के भन्छ 19देखि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 19मा के भनेछ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छ र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछ। हलेलुया। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले र वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। हलेलुया। तपाईहरू आज यस पृथ्वीमा परमेश्वरको आराधना गर्नुहुन्छ भने तपाईहरू आफ्नै व्यस्तमा आफ्नै परिस्थितिमा आफ्नै चिन्तामा हुनुहुन्छ नि प्रिय मण्डली। तपाईँ र हाम्रो आराधना के हुन्छ? तपाईँ र हाम्रो आराधना एक दिन शून्य हुन्छ, पृथ्वीभरिको मात्र हुन्छ। त्यही भएर यीशु मसीहले स्पष्टकरण गर्नुभएको छ, तिमीहरू के लाउँला के खाउँला यस पृथ्वीमा चिन्ता नल्याऊ। हलेलुया हलेलुया। तिमीहरू आकाशका चराचुरुङ्गीलाई हेर, बाइबल पढ्नुहोस्, पृथ्वीमा भएको लिली फुललाई हेर जो पृथ्वीलाई सजाउँछ। तिमीहरूलाई लाउने वस्त्र खाने भोजनहरू मबाट आएको छ, मैले तयार गर्छु। तपाईँ एउटा कल्पना गर्नुहोस्, उत्पत्तिमा जब पानी परेको थिएन, जब पृथ्वी सुक्खा थियो, तब आदम र हावामा शराब पर्यो, दुष्टले छल गर्यो, शैतानले जब उनीहरूको जीवन आदमको पसिनाबाट पसिना बगाएर खानु परेको थियो, तब त्यो भूमिलाई परमप्रभु परमेश्वरले नि आज्ञा दिएको होइन र? परमप्रभु परमेश्वरले नि भूमिलाई अन्न दे भनेको होइन र? त्यो मान्छे आदमले मलाई भोक लाग्यो भनेको हो र भूमिलाई अर्डर दिएको, पृथ्वीले तपाईँलाई भोजन दिन्छ। जुन दिन तपाईँको जीवनमा आउँछ त्यो दिनले तपाईँको चिन्ता लिन्छ। त्यही भएर परमप्रभु परमेश्वर असल हुनुहुन्छ। तपाईँ किन चिन्ता लिनुहुन्छ के लाउँला के खाउँला भनेर? किन त्यो धन सम्पत्तिको, किन त्यो आफ्नो परिवार फ्यामिली आफ्नो शरीरको बालबच्चाको भविष्यलाई चिन्ता लिनुहुन्छ? प्रभु यीशु मसीह तपाईँको साथमा असल हुनुहुन्छ भने, तर तपाईँको प्रभु यीशु मसीह तपाईँको बिचमा भित्र हुनुहुन्न भने तपाईँको आराधना पनि असल हुँदैन र तपाईँलाई संसारको चिजले मार्दै लान्छ। अनि एक दिन तपाईँ परमेश्वरको नजरबाट पुरै फ्याँकिनुहुन्छ। अनि त्यो दुःख र कष्ट आज प्रकाशको पुस्तक अघि पढेर मैले सुनाइदिएँ 16को, त्यहाँनिर के भनेछ, घाउ खटिरा दुःख कष्टहरू आज मनुष्यको जीवनमा आउन बाँकी छ। आज एउटा सानो एउटा कोरोनाले मान्छेहरूलाई विपद परेको छ। आज मारामारी चलेको छ। ओ जिजस हालेलुया। प्रिय मण्डली, तपाईँ हामी अब सतर्क हुनुपर्छ। तपाईँ र हामी सतर्क भएनौँ भने हाम्रो जिन्दगीको अन्त बनाइदिन्छ दुष्टले। परमेश्वरको प्रेमबाट हामीलाई धेरै टाढा बनाउँछ। अघि मैले तपाईँलाई भने जुन लाजर चाहिँ अब्राहमको गोथीमा थियो, अनि त्यो धनमान पनि क्रिस्चियन थियो, एकदम कोट जुत्ता सुत गाडी मजाले बिल्डिङ मजाले यस पृथ्वीमा आराधना गर्थ्यो। सदुकी र फरुसी पनि क्रिस्चियन थिए। विधिको 2 सिक्का परमेश्वरले ग्रहण गर्नुभयो। त्यही भएर परमेश्वरको वचनलाई अलिकति जान्ने गर्नुहोस्, तपाईँलाई धेरै ठुलो आशिष दिन्छ। परमेश्वरको वचनलाई प्रचार गरेर मात्र नछोड्नुहोस्। प्रार्थना भन्दा प्रचार ठुलो हो, वचन ठुलो प्रार्थना भन्दा वचन ठुलो हो। तर प्रार्थनाले चाहिँ पवित्र आत्मालाई राख्छ। अनि जब पवित्र आत्मा आइसकेर भरिएपछि चाहिँ वचन ठुलो हुन्छ। नत्र अनि तपाईँले वचन मात्र ठुलो भनेर प्रार्थनै नगरी प्रचार गर्नुभयो भने तपाईँको वचनले केही गर्दैन, तपाईँको प्रचारले केही गर्दैन। पवित्र आत्मालाई राख्नुहोस्। पवित्र आत्माबाट निक्लेको वचनबाट चाहिँ तपाईँलाई विजय बनाउँछ। हलेलुया। स्वर्गमा जोड्छ, स्वर्गका परमेश्वरको आराधनामा एकता बनाउँछ। हलेलुया। तपाईँले स्वर्गदूतको आराधना, स्वर्गीय आराधना, सिंहासनको आराधना पृथ्वीमा गर्न सक्नुहुन्छ। हलेलुया। त्यही भएर प्रिय मण्डली, यीशु मसीह पनि यस संसारमा शरीरमा हुनुहुन्थ्यो। त्यही भएर हामी शरीरमा छौँ। तपाईँले आफै जान्नुपर्छ। मोतीको 4मा यहाँनिर गएर पढ्नुहोस् त के भनेको छ। 8मा फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। के भनेको छ? सबै कुराहरूले देखाएर यहाँनिर 9मा हेर्नु त, उहाँलाई भनियो, तपाईँले घोप्टेर मलाई दण्डोत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। त्यही भएर प्रिय मण्डली, आज तपाईँहरू भन्नुहुन्छ नि, आज बाइबल क्लासहरू दिनुहुन्छ, असल राम्रो कुरो। तपाईँहरूको बाइबल क्लास कहाँ हुनुपर्छ? तपाईँहरूको बाइबल क्लास पहिला परमेश्वरको असल दासहरूको असल आराधनाको साथ, अनि असल दासलाई चाहिँ आदर गर्नुहुन्न। अनि जसले असल तरिकाले आराधना गर्नु जान्दैन त्यसलाई चाहिँ तपाईँले आदर गर्नुहुन्छ। हलेलुया।
तर म तपाईँहरूलाई भन्दछु प्रिय मण्डली, आज हामी परमेश्वरको सामुन्नेबाट नभागौँ, परमेश्वरको उपस्थिति महिमा, परमेश्वरको नजरबाट हामी टाढा नहौँ। तपाईँहरू मन फर्केर फर्काएर परमेश्वरतिर आउनुहोस्, किनकि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर दयाको धन हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ। परमेश्वर जस्तो कोही छैन प्रिय मण्डली। त्यही भएर आज मैले यो जानेको कुराहरू धेरै कुराहरू छ। म एउटा सानो भिडियोमा तपाईँको पास आउँदैछु। भिजल अनलाइन टिभी हेर्दै गर्नुहोस् अनि तपाईँहरूको मन सोच विवेक खुलोस्। आज तपाईँ क्रिस्चियन हुनुहुन्छ, यो विशेष गरी म तपाईँहरूलाई भन्छु, मैले धेरै ठाउँमा सेवा गर्दैछु र मलाई धेरै कुराहरू परमेश्वरले देखाउनु भएको छ। तर म फलानु मण्डली भन्दिनँ। प्लिज म तपाईँहरूको लागि बिन्ती प्रार्थना गरिरहेको छु। तपाईँहरू एउटा दासलाई आदर गर्ने ठाउँमा बाइबलले के भनेछ, मेरो दासलाई तैँले एक गिलास पानीले आदर गरिस् भने म तँलाई आशिष दिन्छु। हालेलुया। तर असल अभिषेकलाई, असल दासलाई आदर गर्न सक्नुहुन्न। जो टाउके आराधना छ, जसले आत्मा जानेको छैन, प्रचार मात्र जानेको छ। जुन आत्मा जान्नुपर्छ त्यो चाहिँ वचन हो। परमेश्वर आत्मा हुनुहुन्छ अनि वचन चाहिँ आत्मा हुनुहुन्छ। दुई किसिमको आराधना छ। तपाईँले यो कुराहरू जान्नुपर्छ प्रिय मण्डली। म आज तपाईँहरूको बिचमा सानो भिडियोबाट स्पष्टीकरण गर्न चाहन्छु, पुरा खोलिदिन चाहन्छु, तपाईँहरू बुझ्न सक्नुहोस्। आज तपाईँ भविष्यवाणीको पछाडि, अन्य भाषाको पछाडि, दान वरदानको पछाडि पर्नुभन्दा पनि पहिला तपाईँको बत्तिसमा भयो भने यीशु मसीह पनि बत्तिसमा यर्दन नदीबाट बत्तिसमा यूहन्नाको हातबाट बत्तिसमा लिएर चाहिँ अनि पवित्र आत्माको भरपुरीमा उहाँ जानुभएको थियो। बत्तिसमा लिएर चाहिँ तपाईँ अब उपवास र प्रार्थना गर्नुपर्छ अनि पवित्र आत्माले भरिनुपर्छ। यीशु मसीहले हर समय प्रार्थना गर्नुहुन्थ्यो प्रिय मण्डली, हरेक समय पितासँग, हरेक समय, किनकि उहाँ शरीरमा आउनु भएको थियो। तपाईँलाई यो एक दिन म त्यो के भन्छ शरीरको बारेमा कुरा गर्छु एक दिन, म उत्पत्तिदेखि। त्यही भएर के भन्छ मदर मेरी बाइबलमा पढ्नुहोस् न, शरीरबाट जन्मिएको एक दिन मर्ने मान्छेबाट उहाँ चाहिँ एउटा कन्या केटीको, उहाँ चाहिँ एउटा महिनामारी एमसी नभएको कन्या केटीको पेटबाट जन्मिनु भएको होला सायद, मलाई त्यो अगुवाई भएको छ। त्यस्तो बालखा केटीबाट जन्मिनु। तर पनि मनुष्यलाई बाइबलले के भनेछ, एकचोटि के भन्छ जब पाप र गल्ती गर, आदम र हावा, तपाईँ र हाम्रोबाट होइन, यीशु मसीह आउनुभन्दा धेरै साल पहिला, मदर मेरी जन्मिनुभन्दा धेरै साल पहिला, दाउद राजा जन्मिनुभन्दा धेरै साल पहिला, आदम र हावा बनाउँदाखेरि जब अदनको बगैँचामा छल गर्यो, जब कैनले हाबेलको रगत बगायो, त्यहाँदेखि पापहरू बढ्दै आएका हुन्। हाम्रा बाउ हजुरबाहरूले आमाहरूबाट आएका होइनन्। हाम्रो भित्र त्यो भावना, हाम्रो भित्र त्यो विवेकलाई शुद्ध गर्नुपर्छ। तपाईँले यीशुलाई लिने प्रयास गर्नुहोस्। जब तपाईँको अभिलाषाहरूलाई चाहिँ निकालेर प्रभु यीशुलाई राख्नुहुन्छ भने, तब तपाईँको भित्रको अन्तःकरणलाई साफ गर्नुहुन्छ भने प्रिय मण्डली, तपाईँहरूमा यो सम्भव हुनसक्छ। नत्र भने तपाईँहरू क्रिस्चियन भएर असम्भव हुन्छ। म त्यो कुराहरू भन्न चाहन्छु। म त्यो भागहरूमा एक दिन त्यो मदर मेरीको र प्रभु यीशुको जन्मको बारेर उहाँ शरीरमा भएर किन यो परीक्षाहरू भयो त्यो पनि म एक दिन तपाईँहरूलाई भनिदिन चाहन्छु। यो कुराहरू तपाईँहरूको जीवनमा थाहा भएपछि, तपाईँहरूको विवेकमा यो कुराहरू पसेपछि तपाईँहरू शुद्ध हुनुहुन्छ। वचनले तपाईँको विवेकलाई शुद्ध बनाउँछ। यीशुको रगतले तपाईँलाई धुएको छ। त्यही भएर यीशुमा जोडिनुहोस्। यीशुलाई भित्र पहिला लिनुहोस्, पवित्र आत्मालाई। पवित्र आत्मा जब भित्र भएपछि तपाईँहरूलाई के भन्छ सेवाकाई गर्नलाई असल हुन्छ, आराधना गर्नलाई असल हुन्छ, प्रभुहरूको आराधना गर्न असल हुन्छ। ओ लर्ड जिजस, क्वायर आराधना गर्न असल हुन्छ, प्रचारको आराधना गर्न असल हुन्छ, सुसमाचारको आराधना गर्न असल हुन्छ। म त्यही भएर तपाईँहरूको पास यो वचन यसरी आउँछु। प्रभु यीशुले मलाई धेरै दिनहरूमा अगुवाई गर्नुहुँदैछ। परमेश्वरको छोराछोरी अघि भन्नुभयो, गिनिएका धेरै छन्, चुनिएका के भन्छ गिनिएका यो पृथ्वीमा मान्छेहरू धेरै छन्, तर प्रभुको सामुन्ने चाहिँ कम छन्। त्यही भएर पहिलाको पछाडिको अगाडि तपाईँहरू विश्वासी हुनुहुन्छ भने मन फिर्काउनुहोस्, परमेश्वरतिर फर्किनुहोस्। यशायाले पनि त्यही भने, यिर्मयाले पनि त्यही भने, मन फिर्काऊ इजरायलीहरू। तर भविष्यवाणीलाई तपाईँहरूले विश्वास गर्नुहुन्न भने तपाईँहरूलाई लाभ हुँदैन प्रिय मण्डली। यही भएर तपाईँहरू जान्नुपर्छ आजको दिनहरूमा। आज तपाईँलाई थाहा छ पृथ्वीमा परमेश्वरले पैसा जो हृदय खोलेर चाहिँ प्रभुको राज्यमा आदर गर्छ त्यसलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, आशिष दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ, सम्मान गर्न जान्नुहोस्। विशेष गरी बाइबल क्लास यो हो। यहाँ यो बाइबल क्लास होइन,
यो बाइबल क्लास होइन। तपाईँहरूलाई थाहा छ आज बाइबल क्लास चाहिँ सिकाउने बाइबल क्लास चाहिँ, तर यो बाइबल क्लास चाहिँ सिकाउनुहुन्न। असल दासलाई आदर छैन, अभिषेकलाई आदर छैन। हामी जातिहरूमा, हाम्रो नेपाली जातिहरूमा, इसाई मण्डलीहरूमा कतिपयमा। त्यही भएर परमेश्वरले कहाँ आशिष दिनुहुन्छ? त्यही भएर आशिषलाई जान्नुहोस्, पवित्र आत्मालाई जान्नुहोस्। यीशु एकदम असल हुनुहुन्छ, असल बन्न कोसिस गर्नुहोस्। प्रेम हुनुहुन्छ, प्रेम बन्न कोसिस गर्नुहोस्। प्रिय मण्डली, बाइबलले स्पष्ट भनेको छ, जो मेरो दासलाई एक गिलास पानी दिन्छ। अब्राहम, इसाक, याकुबको परमेश्वरले के भन्नुहुन्छ? जसले अब्राहमलाई आशिष बोल्छ आशिष पाउँछ, शराब बोल्छ शराब पाउँछ। हामीसँग हिँड्ने परमेश्वर। म तपाईँहरूलाई यो आज धेरै मण्डलीहरूमा पनि यो पनि छ, भेदभावहरू पनि छ। म त्यो बारेमा पनि भिडियो बनाइदिन्छु। हालेलुया। त्यही भएर तपाईँहरू सुन्नुहोस्, बुझ्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरको दासहरूलाई आदर गर्न सक्नुहोस्। जो एउटा एकदम राम्रोसँगले एकदम मिठो प्रचार गर्नेलाई चाहिँ एकदम राम्रोसँगले हेर्दाखेरि चट्ट हट्टकट्टा देख्नु भयो भने चाहिँ तपाईँहरू जोडिनु कोसिस गर्नुहुन्छ। लाजरस जस्तोलाई देख्नु भयो भने चाहिँ तपाईँहरू डराउनुहुन्छ। तर त्यो लाजरस चाहिँ अब्राहमको काखमा थियो। तर त्यो धनमान व्यक्ति जो सुट बुट कोट, त्यो के भन्छ त्यसलाई, एकदम गाडीमा एकदम असल तरिकाले जिउने स्टाइलले टाई लगाउने, आज आराधना गर्नुहोस्। तपाईँलाई परमेश्वरले दिएको कुराहरू लाउनुहोस्, दिनुहुन्छ। जब परमेश्वरले दिनुहुन्छ तपाईँको परमेश्वरको भूमिकामा तपाईँसँग त्यो कुरा हुँदैन। त्यही भएर भोलि आउने रोग र विपत्तिमा तपाईँहरू अहिले यो सानो कोरोनामा कति आपद छ। सुई हानेर पनि मान्छेहरूलाई शान्ति छैन। सुई हानेर पनि असल दासहरू मरिरहेछ, असल डक्टरहरू मरिरहेछ। तपाईँहरूलाई यो कुरा थाहा छ? हिँड्दा हिँड्दै मान्छेहरू अब काचा कुचुक हुन्छ, हिँड्दा हिँड्दै पलात पुलुत पाक्छ, त्यहीँ लड्छ त्यहीँ पाक्छ। अब मान्छेको शरीरमा घाउ खटेर आउँछ, मान्छे पुरा। अब त्यो दिनमा के गर्नुहुन्छ? जब उम्लामा चिप्स हातमा यहाँ चिप्स आउँछ, 666 3टा 36 आउने बेलामा तपाईँहरू कहाँ इन्जेक्सन हान्न जानुहुन्छ? अनि तपाईँहरू मेरो यो देशको नागरिक हो, तपाईँलाई त्यो नभएपछि जागिर दिँदैन, सरकारी नोकरी सबै कुराहरू तपाईँहरूको बन्द हुन्छ। तपाईँहरू आज त्यो परमेश्वरतिर तपाईँहरू बिहे गर्नुभन्दा, मोज मजा भतेर गर्नुभन्दा, राम्रो खानु राम्रो लाउनुभन्दा त्यो परमेश्वरसँग जोडिने प्रयास गर्नुहोस्। मेरो भनाइ त्यो हो। परमेश्वरलाई चिन्ने प्रयास गर्नुहोस्। प्रिय मण्डली, धेरै विश्वासीहरूले परमेश्वरलाई चिनेको छैन। अब हामीले परमेश्वरलाई चिन्नुपर्छ। अब हामीले परमेश्वरलाई चिनिनौँ भने परमेश्वर दुखी हुनुभयो नि तपाईँ हाम्रो लागि स्वर्गको ढोका खुल्दैन। प्रिय मण्डली, मलाई थाहा, त्यही भएर बाहिर निक्लेर सेवा गर्नुहोस्। कति मान्छेहरूलाई म भन्छु सेवा गर्नुहोस्। तपाईँहरूलाई थाहा छ, आदर इज्जत सम्मान परमेश्वरबाट आएको आशिषलाई आज एउटा दासलाई बोलायो भने सम्मान गर्नु जान्दैन मान्छेहरूले। अनि हाम्रो मण्डलीको नियम हो भन्छ। तपाईँलाई थाहा छैन? आज हाम्रो म भन्छु, जुन एउटा नयाँ व्यक्तिले आएर मसँग जुट्यो भने मैले केही कुराहरू सिक्छु। प्रत्येक दासहरूलाई म सम्मान गर्छु। तर तपाईँहरूको मण्डलीमा चाहिँ म आएँ भने यो हाम्रो नियम हो भन्नुहुन्छ। त्यही भएर प्रिय मण्डली, हाम्रो नियम भन्ने मण्डली हुँदैन। म त्यो विषयमा पनि एक दिन तपाईँहरूलाई भन्छु। जुन परमप्रभु परमेश्वरको अभिषेक र आशिषलाई र त्यो त्यागिएको लुकाको 18को 29 र 13मा हेर्नु त, जुन व्यक्तिले सबै त्यागेर हिँड्छ, जुन व्यक्तिले मोतीको 6को 33 धार्मिकतालाई मात्र खोजेर हिँड्छ, जुन व्यक्ति स्वर्गतिर मात्र फर्केर मर्नु र बाँच्नु मेरो यीशु हो भनेर हिँड्छ भने त्यसको आशिष र अभिषेकलाई तपाईँले गर्नु। त्यही भएर यीशु मसीहले के भन्नुभयो? जुन मैले स्वर्गबाट आएको छु, जुन तिमीहरूले ग्रहणै गर्नु सक्दैनौ, तिमीहरू इन्कार नगर, परमेश्वरतिर फर्क। म त्यो मोसा होइन, म त्यो यूहन्ना होइन, म त्यो भविष्यवक्ता होइन। मैले जुन कुराहरू तिमीहरूलाई लिएर आएको छु, मैले असल लिएर आएको छु। म त्यो असल गोठालो हुँ। तिमीहरूलाई मैले गोठालाहरू धेरै पठाएँ, तर विचित्र भए, तिनीहरूबाटै पाप भयो। बाइबल पढ्नु न, जसलाई गोठालो बनाएको थियो त्यहाँ पनि कमजोर भएको छ। कहाँ न कहाँ हामी शरीरमा छौँ, गिराइहाल्छ। तर पनि परमेश्वरसँग हाम्रो एउटा यो पुरुष, त्यो अदन र के भन्छ, अदनको बगैँचाबाट आएको, आदम र हावाबाट आएको त्यो अभिलाषाहरू, त्यो भित्रमा हामीलाई परमेश्वरको प्रेम र परमेश्वरको स्वर्गीय स्थानबाट टाढा बनाउने ती चिजहरूलाई फ्याँक्न एउटै कुरा हो, खालि यीशुलाई खोज्नुहोस्, यीशुको आराधना गर्नुहोस्। आज धेरै कुराहरू छ।
मन खोलिदिनुहोस्। भएर तपाईँहरू लुकाउनुहुन्छ भने तपाईँहरूको त्यो लुकेको धन किरा पर्छ। त्यही भएर भनेको छ खिया र किरा पर्छ, खिया लाग्छ, नष्ट हुन्छ। तर स्वर्गमा धन थोपारिस् भने तँलाई आउने दिनमा स्वर्गमा असल घरमा बास बस्न पाउँछस्। अर्थ त्यो मोतीको 6मा त्यहाँ यसरी भनेको छ खिया। तर तपाईँहरू एउटा दासलाई बोलाउनुहुन्छ अनि त्यो अभिषेक चमत्कार भविष्यवाणीलाई चाहिँ लिन खोज्नुहुन्छ, तर मनलाई चाहिँ बाँधेर राख्नुहुन्छ। त्यही भएर धनी व्यक्तिको बारेमा प्रभु यीशुले भन्नुभयो तैँले सबै व्यवस्था पालन गरिस्, व्यभिचार गर्दैनस्, तैँले छिमेकीलाई प्रेम गर्छ, सबै कुरा, तर त्यो भित्र एउटा कुरा छ, त्यो निकालेर बेचेर चाहिँ त्यो धन चाहिँ बेचेर चाहिँ गरिब दुखीलाई बाँड भन्दाखेरि त्यसको मुख सानो हुन्छ। स्वर्गको राज्य चाहिँ नि त्यो। त्यही भएर यीशु मसीहलाई पनि दुष्टले देखायो यो राज्य तँलाई दिन्छु, नमस्कार गर भन्दा। बाइबल पढ्नु न के भनेछ। त्यही भएर तपाईँको धनमा होइन, स्वर्गमा धन थुपार्नको लागि तपाईँको मन क्रुसमा जोड्नुहोस्। हालेलुया। सानो भिडियोको लागि जय मसीह, आशिष पाउनुहोस् हेरेर म तपाईँहरूको लागि प्रार्थना गर्छु। हालेलुया, आमेन, जय मसीह।